नमस्कार दर्शकबिन कार्यक्रम देशको सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। सङ्गीत सचेतनाको एउटा माध्यम मात्र होइन, राष्ट्र निर्माणको एउटा सशक्त माध्यम पनि हो। नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान र व्यक्तित्वसहित खास गरी गीत लेखनको क्षेत्रमा क्रियाशील रहनुभएकी गीतकार परिमला बस्नेत आज हामीसँग हुनुहुन्छ। उहाँसँग बसेर हामी नेपाली गीत सङ्गीतका बारेमा, सिर्जनाका बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन तपाईको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला। घरी घरी ओ मनमा लुक्दै यसरी सताउँछौ किन, घरी घरी ओ मनमा लुक्दै यसरी सताउँछौ किन, धेरै दिनदेखि सपनीमा आए, धेरै दिनदेखि सपनीमा आए, बेसरी सताउँछौ किन, बेसरी सताउँछौ किन, घरी घरी ओ मनमा लुक्दै यसरी सताउँछौ किन, यसरी सताउँछौ किन। ती सिर्जनाहरू जस्ती स्रष्टा र सर्जकहरूलाई अझ र अमर राखिरहन्छ। जीवनको ज्ञान, अनुभव र भोगाइहरूलाई आफ्नो सृजनात्मक चेत मार्फत अभिव्यक्त गर्दै पछिल्लो समय नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील नाम हो परिमला बस्नेत। पिता श्यामकृष्ण खड्का र माता ज्ञानु खड्काको दोस्रो सन्तान परिमला बस्नेतको जन्म विक्रमसम्म 2027 साल भक्तपुर जिल्लाको ठिमी गाम्चामा भएको हो। बाल्यकालदेखि नै गीत सङ्गीत र सिर्जनामा रुचि भए तापनि तत्कालीन परिवेश र पारिवारिक माहौलले गुम्सिएर रहेको सृजनात्मक चेतलाई पछिल्लो समय गीत मार्फत प्रस्फुटन गर्दै सङ्गीत क्षेत्रमा क्रियाशील बन्नुभएकी परिमला बस्नेत, जसको करिब 1 दर्जन म्युजिक भिडियोहरू हेर्न र सुन्न पाइन्छ। ती सिर्जनाहरूमा कतै देशप्रतिको जिम्मेवारी त कतै जीवन र प्रेमका गहिरा अनुभूतिहरू समेत अभिव्यक्त भएका छन्। यो देश निर्माणको सङ्कल्प हामीले लिनु छ, यी कर्मठ पाखुरीको गति अझै बढाउनु छ। यो देश निर्माणको सङ्कल्प हामीले लिनु छ, यी कर्मठ पाखुरीको गति अझै बढाउनु छ। एकता भन्दा ठुलो हुँदैन अर्को शक्ति, हरेक मन मुटु मुटुमा जगाउनु देशभक्ति। यसरी आफ्नो जन्मभूमि र देशप्रतिको कर्तव्य र जिम्मेवारीलाई आफ्ना सिर्जनाहरूमा प्रस्फुटित गर्दै आउनुभएकी गीतकार परिमला बस्नेत, जसको सृजनात्मक कर्मले नेपाली गीत सङ्गीतलाई टेवा मात्र पुर्याएको छैन, समाजको एकता, सद्भाव र देश निर्माणलाई सङ्गीतसँग जोडेर राष्ट्रका निम्ति पनि योगदान पुर्याउँदै आएको छ, जुन कर्मलाई नेपाली सङ्गीत क्षेत्र र देशले सधैँ सम्मान र स्मरण गरिरहनेछ। स्वागत छ कार्यक्रम देशको सङ्गीतमा यहाँलाई। नमस्ते। खास गरी सङ्गीतप्रतिको रुचि त आम मानिसमा हुन्छ नै। यहाँको बाल्यकाल, त्यो परिवेश सिर्जनाका लागि कस्तो थियो? म बच्चादेखि नै लेख्न अलिकति रुचाउँथेँ होइन। अनि त्यो बेलाको परिस्थितिले गर्दाखेरि अब खासै त्यो त्यतिखेर लेख्ने व्यक्तित्वहरूको अगाडि आफू चाहिँ अब म केही होइन भने जस्तो लाग्थ्यो। तर कविताहरू चाहिँ लेख्थेँ। अनि कविताहरू 2-4वटा कविता प्रकाशित पनि भएको थियो मेरो सुशासन भन्ने पत्रिकामा कविता, अनि छोटो कथाहरू पनि थियो। अनि मेरो कविता र कथाहरूले चाहिँ त्यतिखेर चाहिँ अलिकति देशमा पीडित हुनुभएको महिलाहरूको लागि नै लेखिन्थ्यो होइन, लेख्ने गर्थेँ। अनि त्यसपछि बिहा भयो, बिहा सँगसँगै पढाइ पनि सुरु गरेँ होइन। अलि सानै उमेरमा बिहा भएको कारणले गर्दाखेरि अनि त्यत्तिकै अब घर घरायसी काममा व्यस्त भइयो। अनि म टिचिङ पेसामा थिएँ नेपालमा बसुन्जेल। अनि त्यसपछि फेरि अब क्यानाडा गएँ। क्यानाडा गइसकेपछि अलिकति 2-4 वर्ष स्ट्रगल गर्दै बितिगयो। अनि त्यसपछि म एनआरएनमा लागेँ। अनि सेवाभावमा प्रेरित हुँदै अब आफूलाई समर्पित गरेँ भनौँ न नेपाल र नेपालीहरूप्रति नै। अनि त्यसपछि यो कोभिड भयो नि। कोभिड सुरु भएपछि चाहिँ
अब अरू कामहरू केही गर्नु परेन। अनि कोभिडले गर्दाखेरि चाहिँ यो संसारमा महामारी फैलिएको, मान्छेहरू मरेको, त्यो इटालीको घटना ती सम्झेपछि मैले पहिलो मेरो गीत कोभिडबाट दुःखी हुनुभएकोलाई प्रेरणा दिने एउटा गीत लेखेको थिएँ, सेवा गरौँ। त्यहीबाट मेरो गीती संसार फेरि सुरु भयो। जुन चाहिँ मेरो अन्तरात्मामा दबेर बसेको थियो त्यो चाहिँ कोभिडको सुरुवातबाटै सुरु भएको। जुन परिवेशमा, जुन वातावरणमा यहाँ हुर्कनु भयो, त्यति बेलाको त्यो परिवेश र अहिलेको परिवेश के भिन्नता पाउनुहुन्छ? कस्तो महसुस गर्नुहुन्छ अहिले आउँदा? थिएन त्यतिखेर। मैले सिक्न जान्छु भन्दाखेरि पनि घरबाट अनुमति नपाइने अवस्था थियो होइन। म गाउँथेँ पनि अलिअलि। त्यो धेरै वर्ष अगाडि म 9 क्लासमा पढ्दाखेरि मैले राजा रानीको स्वागतमा स्वागत गीत पनि गाएको थिएँ होइन। अब त गीत गाउन सक्दिनँ, तर अब यो गर्छु भन्दा होइन, तिमीले पढ्नुपर्छ, यो गर्नुपर्छ, बिहा गर्नुपर्छ भन्ने हुन्थ्यो कि अलिकति ठुलो हुने बित्तिकै 16-17 वर्षदेखि नै। अब म चाहिँ अब यो काठमाडौँको लोकल गाउँमा जन्मेको होइन। काठमाडौँको परिवेश अलिकति फरक थियो। एउटा ठुलो फ्यामिलीमा जन्मेपछि त्यही फ्यामिलीको रुल रेगुलेसनमा चल्नुपर्ने अवस्था भएको भएर अब आफ्नो मनमा भएका कुराहरू चाहिँ प्रष्ट घरमा भन्न पनि सकिँदैन थियो। अब अहिले चाहिँ अब एकदम राम्रो छ होइन। मैले नै मेरो बच्चाहरूलाई एकदम फ्रिडम दिएको छु। उनीहरूको इच्छाअनुसार चल्न पाउने अधिकार हुनुपर्छ भन्ने पक्षमा छु अहिले पनि। र मेरो बच्चाहरू त्यही अनुसार गएका छन्। अब सबै आमा बुवाले त्यही बुझिदिनुपर्छ होइन, र बुझिदिनु भएको छ जस्तो पनि लाग्छ। गीत सङ्गीतलाई केवल मनोरञ्जनका रूपमा लिने प्रचलन सामाजिक रूपमा हिजो पनि थियो र आज पनि छ। यसरी हेर्दाखेरि पछिल्लो समय गीत सङ्गीतप्रतिको बुझाइ कस्तो पाउनुहुन्छ? अब अहिले त अलिकति फरक छ होइन। त्यो अहिले त भजनहरू पनि गीतैबाट गाइन्छ। अब भजन गाउँदाखेरि अब महिलाहरूलाई त्यो भित्र गुम्सेका कुराहरू बाहिर निकाल्नु भजनमा गएर पनि नाच्न थाल्नु भएको छ क्या अचेल होइन। अरू गीतमा नाच्न नपाउने परिवारले पनि भजनमा चाहिँ नाच्न दिया छन् होइन। त्यो अझै पनि छ तपाईँले भने जस्तै। अब यसलाई समाजसँग जोडेर हेर्दाखेरि कस्तो पाउनुहुन्छ भूमिका? आम मानिसहरूको चेतना अभिवृद्धिका सवालमा अझै पनि राम्रो छैन। हेर्नुहोस् है, अब मोडलहरूमा जानुहुन्छ नानीहरू होइन, उहाँहरूको त्यो भित्रको एउटा कला हो नि, तर बाहिरी समाजले हेर्ने दृष्टिकोण चाहिँ फरक छ। यो यस्तो गरेर हिँड्छ, यस्तो गरेर हिँड्छ भन्ने हुन्छ होइन। त्यसलाई चाहिँ हाम्रो समाजले सम्मान गर्नुपर्छ। गीती क्षेत्र, नाट्य क्षेत्र, अब यो जुन कला क्षेत्र जुन छ नि, त्यसलाई चाहिँ समाजले सम्मान गर्न सिक्नुपर्छ भन्छु। पछिल्लो समय गीत सङ्गीतका माध्यमबाट समाजका कथाहरूलाई, समाजका ती व्यथाहरूलाई, ती आवाजहरूलाई अभिव्यक्त गर्ने प्रचलन हामी समाजमा पाउने गर्छौँ। यसरी हेर्दाखेरि सामाजिक रूपमा यसको भूमिका कस्तो पाउनुहुन्छ? एकदमै ठुलो छ होइन। गीत सङ्गीतले नै मान्छेलाई अहिले त्यसैले होला अहिले चेतना आएको नि। अब गीत सङ्गीतद्वारा नै चेतना आएको छ होइन। त्यस कारणले म चाहिँ स्रष्टाहरूलाई के भन्छु भनेदेखि समाजलाई चाहिँ अलिकति चेतनामूलक गीतहरू लिएर आउँ होइन। संस्कृतिलाई जोगाउने गीतहरू लिएर आउँ, राष्ट्रियतालाई जोगाउने गीतहरू लिएर आउँ। हामीले चाहिँ ती मिठा शब्दहरूलाई बङ्गाइ टङ्गाइ गरेर विकृति फैलाउने काम चाहिँ नगरौँ होइन। हामीले त्यस्ता गीतहरू ल्यायो भने हाम्रो भावी बच्चाहरूले के सिक्छन् होइन। त्यसको चाहिँ मैले चाहिँ उहाँहरूलाई सम्मान गर्छु। उहाँहरूको त्यो पनि कला हो, तर त्यही शब्दलाई अलिकति मिलाएर ल्याउँदाखेरि त त्यो समाजले केही पाउँछ नि, त्यो गरून्। तर गीती यो साङ्गीतिक क्षेत्रको कारणले नै गर्दा आज चाहिँ एकदम अब मान्छेहरूमा चेतना आएको छ। त्यो चाहिँ म एकदम राम्रो भूमिका खेलेको छ भन्न चाहन्छु। गीतकै माध्यमबाट यहाँले भन्नुभएको जस्तै होइन, आफ्ना ती रुचिहरूलाई, आफ्ना ती स्वतन्त्रताका आवाजहरूलाई होइन मानिसहरूले गीत सङ्गीतका माध्यमबाट अभिव्यक्त गर्ने प्रचलन हामी प्रशस्त पाउँछौँ। यसरी हेर्दाखेरि समाजमा अहिले पनि धेरै स्रष्टाहरू पनि हुनुहुन्छ त्यस्तो, जसले चाहिँ ती पीडाहरूलाई, ती व्यथाहरूलाई, ती आक्रोशहरूलाई होइन गीत सङ्गीतका माध्यमबाट अभिव्यक्त गर्ने गर्नुभएको छ। भलै त्यो धार, त्यो क्षेत्र गीत सङ्गीतको क्षेत्रमा व्यवसायीकरण कम होला, तर जबरजस्त रूपमा गीत सङ्गीतका माध्यमबाट ती आवाजहरू हामी सुन्ने गर्छौँ। त्यस्ता गीतहरू यहाँ कतिको हेर्नुहुन्छ? म त त्यस्तै गीतहरू मात्रै हेर्छु। मेरो गीतहरूमा तपाईँले सुन्नुभयो भने अब प्रेरणा दिने होइन, अब व्यक्तिहरूमा परेको कुण्ठा, अब यस्तो पनि भन्न चाहन्छु, अब कति दुःख पाइरहेछन् महिलाहरूले। मेरो त पहिलादेखि नै यही थियो, पुरुषहरूले पनि त्यसमा दुःख पाउनु भएको छ। खाडी देशमा जानुभएको मान्छेहरूले कति पीडा हुनुहुन्छ, मैले गीतबाटै गरेको छु। फर्किआऊ मेरो हजुर भन्ने चाहिँ त्यो चाहिँ खालि हाम्रो गीतहरू भन्दाखेरि चाहिँ खाडीमा गएर काम गरेको छ, पुरुषले यस्तो गरेको छ, घरमा पैसा पठाएको छ भने त्यही खाडीमा महिला पनि गएको छ नि त
होइन। अनिखेरि पुरुषहरू उहाँ बस्नु भएको छ, तर महिलाहरूले घरमा बसेर सासू ससुरा बच्चाहरूलाई स्याहार्नु भएको छ नि, महिलाको पीडा छ नि, त्यो महिलाको पीडालाई निकाल्ने गीत पनि बनाएको छु मैले, होइन। अब महिलाको पीडाहरूलाई निकाल्ने फर्किआऊ मेरो हजुर भनेर, अब छोरी ठुली भइसकी, सानो बाबुले चाहिँ कहिले सोध्छ त, सोधिरहन्छ बाबा कहिले फर्किन्छ भनेर, होइन। अब बाबा आमा चाहिँ डिलमा बसेर हेरिरहनुहुन्छ, अनि कहिले चाहिँ छोरा आउँछ भनेर त्यस्ता गीतहरूमा मैले निकालेको छु, होइन। अब देश निर्माणको सङ्कल्प मेरो राजु लामाको गीत छ, राजु लामा र अस्मिताको, त्यसमा चाहिँ देश निर्माणको सङ्कल्प अब हामीले लिनु छ भनेर गरेको छु क्या। त्यो चाहिँ त्यस्तो गीतहरू निकालेको छु। अहिले लास्टमा अहिले रिलिज हुन बाँकी पनि चाहिँ अब एनआरएनए म जस्ता जो चाहिँ देश बाध्यताले होस् खुसीले होस् देश बाहिर बस्नु भएको छ नि, उहाँहरूलाई नै समेटेर त्यो गीत अहिले बन्दैछ मेरो। हिजो सुटिङ भयो। त्यो गीत चाहिँ कस्तो छ भन्नुहुन्छ भने, खाडीको देशमा गएर माटो गल्ने तातोले गल्दैन नेपाली मन, पानी जम्ने चिसोले जम्दैन हाम्रो हात भनेर त्यसरी मैले निकालेको छु। त्यो चाहिँ पानी जम्ने चिसो भन्नुहुन्छ भने अब अमेरिका क्यानाडा इटाली लगायत युरोपहरूमा त एकदम हिउँ पर्छ नि, अब आफैले भोगेको छ, तर पनि त्यहाँ काम कन्टिन्यू चलिरहेछ, ती हातहरूले गरेका छन्। अब यहाँ अब मध्यपूर्व खाडी देशहरूमा त त्यो पिच पनि पग्लिने तातो हुन्छ नि, त्यहाँ पनि हाम्रो हामी नेपालीहरूले पनि त्यहाँ गएर काम गरेर परिवार पाल्नु भएको छ नि। अनि काम गर्छु, परिवार पाल्छु, सेवा देशमै गर्छु। अब होइन सेवा त त्यो पैसा त यहीँ आउँछ, रेमिटेन्सबाट आओस् कि परिवार पाल्न आओस् कि, होइन, यसमा लेखिरहेको छु अहिले। अर्को समान रूपमा देशप्रति राष्ट्रप्रति जुन खालको प्रेम छ, यसरी हेर्दाखेरि यहाँ त देशदेखि विदेशसम्म पनि जानुभएको छ र आउने र जाने पनि गरिरहनुहुन्छ। राष्ट्रप्रतिको जुन खालको प्रेम भाव हामी पाउँछौँ त्यसमा पनि समानता देखिँदैन। यस्तो हुनुमा खास कारण चाहिँ के हो भन्ने लाग्छ? त्यो त हेर्नुहोस्, अब व्यक्तिमा फरक हुन्छ, होइन। अब एउटै आमाले जन्म दिएको बच्चाहरूमा त फरक अनुहार फरक विचारधाराको जन्मिन्छ भने व्यक्तिमा त्यस्तो हुन्छ, होइन, जन्मिनुहुन्छ, त्यो सोचाइ होला। तर विदेशी हुनुभएको प्रत्येक व्यक्तिमा मैले त्यो पीडा देखेको छु। जब नेपाल रुन्छ बाढीबाट भूकम्पबाट, प्रत्येक त्यो घरको बच्चा रोएको देखाएको छु। बच्चाले आफ्नो त्यो खुत्रुकेमा खाजा खान दिएको पैसा थुपारेको फोरेर यो चाहिँ नेपाललाई दिन पठाउनुपर्छ है भनेर देखाएको छु, होइन। तर वास्ता नगरेको चाहिँ छैन होला जस्तो लाग्छ, किनभने उहाँहरूको आफ्नो पनि परिस्थिति होला, होइन। उहाँहरूको आफ्नो परिवार पाल्न पनि अलिक गाह्रो परेको होला। विदेशमा सजिलो चाहिँ छैन पैसा कमाउनलाई, होइन। घडीको सुईमा कुद्नुपर्ने हुन्छ, घडीको सुई सँगसँगै कुद्नुपर्ने हुन्छ। जोसँग अलिकति कम्फर्टेबल लाइफ छ उहाँहरूले त अवश्य गर्नुभएको छ, जोसँग कम्फर्टेबल लाइफ छैन उहाँहरूको मन त्यत्तिकै रोको होला भन्न चाहन्छु। पछिल्लो समय गीत सङ्गीतको क्षेत्रमा चर्चाका लागि पनि गीत सङ्गीतहरूको क्षेत्रमा लाग्ने प्रचलन हामी कहाँ प्रशस्त छ। यसरी हेर्दाखेरि केवल चर्चाका लागि गीत सङ्गीतको क्षेत्रमा लाग्ने र आफ्नो चर्चाका निम्ति यो क्षेत्रमा प्रवेश गर्नेहरूका निम्ति यो हाम्रो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ? म उहाँहरूलाई नमन गर्न चाहन्छु, किनभने उहाँहरूमा एकदम राम्रो गुण छ, होइन, जो उहाँहरूले व्यक्त गर्न खोज्नुहुन्छ। तर त्यसैलाई नबिगार्नुहोस्, होइन। अहिले आएको लोकगीतहरू सुन्न परिवारमा बसेर सुन्न नसकिने छन्, होइन। यस्ता माया प्रेमका गीतहरू आउँदा ठिक छ, सुन्न नसकिने गीतहरू लिएर आएर चर्चा बटुल्ने, भाइरल हुने, पैसा कमाउनेतिर नलाग्नुहोस् भन्न चाहन्छु म चाहिँ, होइन। त अब अलिकति आफूले योगदान दिएर तपाईँमा त्यस्तै क्षमता छ भनेदेखि तपाईँले एउटा अलिकति इन्करेजमेन्ट गर्ने गीत बनाउनु भयो भनेदेखि केही पर्सेन्टले मनमा लिएको हुन्छन्, होइन। केही पर्सेन्टले केही व्यक्तित्वहरूले चाहिँ त्यो व्यक्तित्वहरूको हृदय छोएको हुन्छ, त्यो गीत गाउनुहोस्। त्यसले जुन अहिले विकृति ल्याउने गीतहरू चाहिँ भाइरल पनि भएका छन्, होइन। त्यसले त उहाँकै भावी सन्तानहरूलाई चाहिँ त्यो सियोले घोचा चाहिँ घोच्छ भोलिको दिन, त्यो सम्झिनुहोस् भन्न चाहन्छु। पछिल्लो समय जुन क्षेत्रमा यहाँ क्रियाशील रहनुभएको छ, खास गरी सृजनाका लागि यहाँलाई प्रेरणा चाहिँ कसरी प्राप्त भयो? त्यो त मेरो बुवाले म सानो हुँदाखेरि कविता लेखेको देखाएको थिएँ मैले, होइन। कविता त मैले उहाँसँग सिकेँ होला मेरो बुवासँगै। अनि मेरो चाहिँ एकदम मिलेको फ्यामिली, अब ठुलो फ्यामिली, मिलेको फ्यामिली, लोकल काठमाडौँको बासिन्दा, अनि एकदम माया ममतामा हुर्केँ। कुनै मेरो जीवनमा भोगाइ भएन। बिहा गरेँ अलि सानै उमेरमा,
तर मेरो परिवार मेरो श्रीमान एकदम मलाई जे भने पनि सहयोग गर्ने हुनुभयो। अनि त्यही भएर होला आज आएर पनि मैले मेरो आफ्नो जब मैले टाइम पाएँ नि, मैले जबसम्म टाइम पाइनँ म एनआरएनमा लाग्दाखेरि त्यतै मैले जीवनलाई समर्पित गरेको थिएँ। अब अहिले म एनआरएनमा त्यति काम गर्न नपर्ने भएको भएर मेरो मनको कुराहरू बाहिर राख्दाखेरि मेरो परिवार अहिले त्यति नै खुसी भएको छ होइन। मैले चाहिँ जीवनको भोगाइले चाहिँ होइन, मेरो समाजको भोगाइले गर्दा म प्रेरित भएको छु। देश रोएको देखेर होइन, अब त्यसको भोगाइले गर्दाखेरि चाहिँ म प्रेरित भएको, परिवारबाट होइन। एउटा सर्जकका लागि सबै सिर्जनाहरू नै उत्तिकै प्रिय लाग्छन् नै, तर आफ्नै जीवनमा पनि जुन सिर्जना यहाँले गर्नुभयो छनौट गर्दाखेरि आफ्नै जीवनमा पनि आनन्द आउने सिर्जना चाहिँ कुन छनौट गर्नुहुन्छ? मेरो चाहिँ सबैभन्दा एकदमै मलाई चाहिँ मन छोको त्यो हिजो मेरो भिडियो भएको र फर्किआऊ मेरो हजुर यो रचनाले गाएकी छिन्। त्यो चाहिँ मेरो हृदयबाट त्यो महिला जो चाहिँ घरमा बसेर उसको बच्चा बच्ची सासू ससुरा हलो गोरु जोतेर चाहिँ श्रीमान बेगर आफ्नो परिवार चलाइरहेकी छिन्, त्यो महिलाको गीत छ। त्यो भिडियो आउनु बाँकी छ। त्यो गीतले चाहिँ मेरो एकदम मन छोएको छ। अनि अर्को देश निर्माणको सङ्कल्प हामीले लिनु छ भन्ने गीत चाहिँ त्यसले पनि मन छोएको छ। अरू त अलिकति रमाइलोको लागि पनि गरिरहेछ होइन, तर मबाट कहिले पनि समाजलाई हानि हुने शब्दहरू निक्लिँदैनन्। नेपाली गीत सङ्गीतको क्षेत्रमा जुन लगानी छ, यसरी हेर्दाखेरि नेपाली गीत सङ्गीतको क्षेत्र व्यवसायीकरण नहुनुमा खास कारण चाहिँ के हो भन्ने लाग्छ? व्यवसाय गर्नलाई चाहिँ के कुराको अभाव देख्छु भन्नुहुन्छ भनेदेखि यो गीतकारले चाहिँ कुनै पनि स्थान पाएको छैन यहाँ छेउ। कुनै पनि लगानी उसैले गर्छ, शब्द उसैको हुन्छ होइन। अब भिडियो गएर कसको च्यानलमा गएर हालिन्छ। अनि अर्को कुरा चाहिँ के भन्नुहुन्छ भने सर्जकहरूले कसैले शब्द दिन्छ भने उहाँहरूलाई न्याय पनि दिनुपर्छ, सही दाम बताएर होइन। अब उहाँहरूको मूल्य चाहिँ आकाश छुने हुनु हुँदैन, नत्र भने त्यो सर्जक मर्छ लगानी गर्न नसक्दाखेरि। उसको आत्मामा भएका कुराहरू बाहिर निक्लिन पाउँदैनन्, किनभने उसँग त्यो गर्न सक्ने क्षमता भएन भने त त्यो शब्द त कपीमै मात्रै सीमित हुन्छ नि त होइन र। सिर्जना चाहिँ के हो भन्ने लाग्छ? एउटा सृजना वरदान हो। सृजना यो नेचुरल वरदान हो। यसरी हेर्दाखेरि यहाँ सिर्जनाको क्षेत्रमा जसरी अहिले पछिल्लोचोटि एउटा गीतकारको रूपमा होइन, यहाँले अघि भन्नुभयो जस्तै हिजो समाजमा त एउटा खालको विभेद पनि थियो, महिला र पुरुषलाई हेर्ने फरक खालको एउटा दृष्टिकोण पनि थियो। यो बदलिँदो समयमा त क्रमिक रूपमा त्यो परम्परावादी सोचाइहरूमा बुझाइहरूमा त हामी परिवर्तन पाउँछौँ। अहिले पछिल्लो समयमा धेरै कारण पनि छ यसमा, धेरै कुराहरू ती कुरामा बारेमा आज हामीसँग चर्चा गर्ने समय पनि नहोला होइन। धेरै कुराहरूले काम गरिरहेछ यो परिवर्तनका निम्ति, तर आफैभित्र जुन क्षमता जुन प्रतिभा महिलाहरूमा पनि हुन्छ त्यो बाहिर अभिव्यक्ति नआउनुपर्ने एउटा महिलाका रूपमा त्यो कारण के हो जस्तो लाग्छ यहाँलाई? त्यो एक त सबैभन्दा ठुलो कुरा चाहिँ कति सृजनाहरू पानामै सीमित छन्, कति परिवारहरूबाट वञ्चित भएका छन्, कति त फाइनान्सियल पैसाको कारणले पनि त्यो कपीमै सीमित हुनु परेको छ। चाहे सिर्जनाको हिसाबले होस्, चाहे समाज सेवाको हिसाबले होस्, जुन योगदान यहाँले गर्नुभएको छ, जुन मान सम्मान र प्रतिष्ठा यहाँले प्राप्त गर्नुभएको छ, त्यसका लागि यो मान सम्मानका लागि आफ्नो जीवनको श्रेय चाहिँ यो समयमा आएर कसलाई दिन चाहनुहुन्छ? मलाई प्रेरणाको रूपमा चाहिँ मेरो हस्बेन्ड, मेरो बुवा नै हो होइन। त्यसको लागि चाहिँ तर अब मलाई बाहिर लिएर आउने होइन, म त अहिले केही पनि सुरुवात मात्रै छु होइन। गीत सङ्गीतका पनि विभिन्न आयामहरू छन्, ती सबैका बारेमा चर्चा गर्न त आज हामीसँग समय पनि नहोला। चाहे त्यो आधुनिक सङ्गीतको कुरा होस्, चाहे त्यो लोक सङ्गीतको कुरा होस्, शास्त्रीय सङ्गीतको कुरा किन नहोस्, यसरी विभिन्न आयामहरू हुँदाहुँदै पनि समग्रमा नेपालको गीत सङ्गीतको क्षेत्रलाई अझ व्यवस्थित गर्न र यसलाई व्यवसायीकरण गर्नको निम्ति पनि आम स्रष्टाहरूका तर्फबाट खेल्नुपर्ने भूमिका चाहिँ के हो भन्ने लाग्छ? सबै सर्जकहरू मिलेर केही अभियान चलाउनु पर्यो र सर्जकलाई चाहिँ कसरी सही स्थानमा राख्ने, कसरी उहाँहरूको बिहान बेलुकाको गुजारा चल्छ त्यो गर्न चाहिँ स्रष्टासँग पैसा लिएर होइन, त्यो चाहिँ एउटा रुल रेगुलेसन नेपाल गभर्मेन्टबाट बनाउन पर्छ म भन्छु।
अब मैले एउटा गीत बनाउन दिएँ भने भिडियोको रेट पनि फरक फरक हुन्छ हैन, सङ्गीत दिनेको रेट पनि फरक फरक हुन्छ। अब त्यसमा पनि एरेन्ज गर्नु पर्यो। अब गायकहरूको रेट पनि फरक फरक हुन्छ। अनि सबै कुरा हिसाब गर्दाखेरि जति राम्रो शब्द भए पनि उसले भिडियो र गीत बनाउन सक्ने उसँग क्षमता हुँदैन। त्यो हुँदाखेरि चाहिँ एकदम मन रुन्छ। त्यो कारणले गर्दाखेरि मसँग 270 वटा गीत छ। मलाई सबै गीत बनाउन मन छ। मेरो जुन क्रिएसन भनौँ त्यो चाहिँ मेरो परिवार जत्तिकै प्यारो छ, तर ममा त्यत्रो बनाउन सक्छु जस्तो लाग्दैन। अब मैले चाहिँ अब गीत दिँदाखेरि पनि एकचोटि गहिरेर सोच्नुपर्ने हुन्छ। यो गीत बनाउँदा यति, भिडियो बनाउँदा यति, अनि भिडियो बनाएपछि कसरी श्रोता सामु पुर्याउने, श्रोता सामु पुगेन भने मेरो गीतको कुनै अर्थै आउँदैन। ती कुराहरूले चाहिँ खान्छ भित्रभित्रै हैन। त्यो कुराहरूलाई चाहिँ सहज बनाउनलाई समस्त स्रष्टाहरूले चाहिँ ध्यान दिनु पर्यो। सर्जकहरूले चाहिँ लेखकलाई चाहिँ अलिकति माथि राख्नुहोस् भन्न चाहन्छु। घर घरमा गीत गाउनेमा व्यक्तित्वहरू मैले देखेको छु, तर सर्जक जुन शब्द चाहिँ क्रिएसन गर्ने थोरै देखेको छु। त्यस कारणले सबै सर्जकहरू मिलेर उहाँहरूले आफू पनि बाँच्नु पर्यो र अरूलाई पनि सजिलैसँग आफ्नो क्रिएसन बाहिर ल्याउन सक्ने बनाउनु पर्यो भन्न चाहन्छु। दर्शकबिन, जसका सिर्जनाहरूमा देशप्रति राष्ट्रप्रति समर्पित आवाजहरू अभिव्यक्त भएका छन्। यसरी कार्यक्रमका हरेक श्रृङ्खलाहरूमा हामी देश र समाजप्रति समर्पित स्रष्टाहरूका विशेष आवाजसहित यहाँसँग भेटघाट हुने गर्दछौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै देश समाज र जीवनप्रति समर्पित स्रष्टाहरूका विशेष आवाजसहित यहाँसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तुता सुवर्ण हम्मा लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।